विक्रम सम्वत 2007 सालसम्म नेपाली समाज मूलतः सामन्तवादी भूस्वामित्वमा आधारित समाज थियो। सामन्तवाद भनेको जमिनमा आधारित व्यवस्था हो जसको धेरै जमिन उही बढी शक्तिशाली र सम्पत्तिवान रहने व्यवस्था। वीरता, बेटबेगारी, झारा, जमिनदारी लगायतका प्रणाली सामाजिक व्यवस्थाका रूपमा कायम थियो। जमिनको ठुलो हिस्सा सामन्त, वीरतावाल, जमिनदार, मठ मन्दिर, शासक प्रशासकको हातमा थियो भने बहुसङ्ख्यक किसान मोही किसानको रूपमा थिए। त्यस्तै जात व्यवस्थाको दलनबाट पिरमा परेका दलित किसानहरू हलिया प्रथा अन्तर्गतको हली र बालीघरे प्रथामा काम गर्न बाध्य थिए। उद्योग धन्दाको नाममा इलामको चिया बगान, विराटनगरको जुट मिल कारखाना सञ्चालनमा थियो। घरेलु दस्तकारिता अर्थात् हातबाट बनाइने सरसामान नै कृषि बाहेकको उद्योगको मूल चरित्र थियो। काठमाडौँ, वीरगञ्ज, नेपालगञ्ज, विराटनगर जस्ता केही सहर सहरीकरण र वस्तु विनिमयको केन्द्रको रूपमा विकसित थिए। नेपाली समाजको अर्थतन्त्रको मेरुदण्ड कृषि नै थियो, तर किसान उत्साहित थिएनन्, किनभने कृषिमा कठिनाइपूर्वक श्रम गरे बापत भएको उब्जनीको ठुलो हिस्सा सामन्तको मोजमस्तीमा खर्च हुन्थ्यो। त्यसैले त्यति बेलाका कम्युनिस्ट वा लोकतान्त्रिक दुवै धाराका राजनीतिक पार्टीले जसको जोत उसैको पोत भन्ने क्रान्तिकारी भूमि सुधारको नारा दिएका थिए। कृषि क्षेत्रको विशाल जनसङ्ख्यालाई स्वतन्त्र र जमिनको मालिक नबनाई न उत्पादकत्व बढ्न सक्थ्यो, न त किसानको क्रयशक्ति नबढाई औद्योगिकरण सम्भव हुन्थ्यो। नेपालमा यी दुवै काम भएन। न किसान स्वतन्त्र भए, न त किसानको क्रयशक्तिमा वृद्धि आयो। त्यसकारण नेपाली समाजमा राष्ट्रिय पुँजीवादको विकास नै हुन पाएन। 2005 सालदेखि 2015 सालसम्म चलेका किसान आन्दोलन र राजनीतिक आन्दोलनको बलमा 2016 सालमा वीरता उन्मूलन भयो। तर त्यसबाट मात्र क्रान्तिकारी भूमि सुधारको सम्पूर्ण प्रक्रिया पुरा हुन सम्भव नै थिएन र भएन पनि। 2017 सालमा राजा महेन्द्रले सत्ता कु गरेपछि त झन् भूमि सुधारको काम नै अवरुद्ध हुन पुग्यो। भारत र नेपाल फरक देश होइन भन्ने घोषणासहित गठन भएको नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा 2017 सालसम्म वीरता उन्मूलनको निम्ति गम्भीर पहल त भएकै हो, तर त्यसपछि भने त्यस पार्टीले भारतीय हस्तक्षेप र भारतीय दलाल पुँजीबाट नेपाली कृषि र किसानलाई कसरी जोगाउने भन्ने रणनीति तयार पार्न चाहेन, किनभने त्यो पार्टी स्वयं भारतीय दलालको नेतृत्वमा सञ्चालित पार्टी थियो। भारतीय दलाल पुँजीबाट नेपाली समाज, कृषि क्षेत्र र किसानलाई कसरी जोगाउने भन्ने प्रश्न नेपाली समाजको निम्ति एक विशाल पहाड जत्तिकै ठुलो सवाल थियो। नेपाली काङ्ग्रेसले यसबारे कुनै पहल नै गरेन। 17 सालपछि स्थापित पञ्चायती व्यवस्था त झनै सिधा सामन्तको पक्षमा थियो। त्यसले नेपाली कृषि र किसानको रक्षा अनि त्यसलाई प्रवर्धन गर्न सक्ने कुनै सम्भावना नै थिएन। तर विडम्बना, नेपाली समाजले करिब 30 वर्ष पञ्चायती व्यवस्था बेहोर्नु पर्यो। 2021 सालमा पञ्चायतले भूमि सुधार गर्ने भन्यो र जग्गाको हदबन्दी तोकिदियो, तर पहिले नै भूमि सुधारको हल्ला फिजाएर सामन्तलाई जमिन लुकाउने बाटो देखाइदियो। त्यसै गरी उद्योगको नाममा जति पनि जमिन राख्न पाउने चोर बाटो सामन्तको लागि तयार पारिदियो। फलस्वरूप 5 लाख हेक्टर जमिन राष्ट्रियकरण गर्ने योजना बनाएको पञ्चायतले 50,000 बिघा जमिन मात्र हात पार्यो। 5 लाख हेक्टरमा 50,000 बिघा भनेको जम्मा 2.5% मात्र हो। पञ्चायतले खोकेको भूमि सुधारको नारा कति उडन्ते थियो भन्ने कुरा यसैबाट अनुमान लगाउन सकिन्छ। बागमती उपत्यकाको किसानले 4 खण्डमा 1 खण्ड जमिन पाए पनि त्यो भूमि सुधार मूलतः असफल रह्यो। जमिनदार नै मूलतः जमिनको मालिक रहे, तर किसानको अवस्थामा तात्विक फरक आएन। 2016 सालको वीरता उन्मूलनले गर्नुपर्ने काम पनि पञ्चायतले पुरा गरेन। भूमिहीन र मोही किसानको समस्या जस्ताको त्यस्तै बाँकी रहिरह्यो।
पञ्चायती व्यवस्थाले विकासको मूल फुटाउने जाली नारा त लगाइ नै रह्यो, तर बहुसङ्ख्यक किसान जनतालाई स्वतन्त्र बनाउन पटक्कै ध्यान दिएन। बरु त्यतिखेर चलिरहेको शीत युद्धको फाइदा उठाएर रुस र चीनसँग मागेर केही उद्योग लिएर आए। हेटौडा कपडा उद्योग त खोलियो, तर कपास खेती गर्ने योजना बनाएन। कृषि सामग्री संस्थान खोले, तर फलामखानी चलाएन। जनकपुर चुरोट कारखाना खोलियो, तर सुर्ती किसानको हित सोचेर उत्साहित गर्ने काम भएन। बाँसबारी छाला जुत्ता कारखाना खोले, तर छालाको निम्ति पशुपालन गर्ने कुनै योजना थिएन। नेपालमा छाला नखाने समुदाय भनेको मुस्लिम मात्र हो। तब त्यति छालाको भरमा मात्र कहाँ सम्भव हुन्थ्यो र छाला जुत्ता कारखाना निरन्तरता दिन। औद्योगिकरण भनेको किसानको मुक्ति र कृषि प्रवर्धनसँग जोडिएको विषय हो, तर पञ्चायतले किसानको मुक्ति अर्थात् भूमि सुधार बिना नै औद्योगिकरण गर्ने नाटक मञ्चन गर्यो, जुन सफल हुनै सक्दैन थियो र भएन पनि। नेपालमा चलिरहेको खानी उत्खनन, कपास खेती, जुन राणाहरूले ब्रिटिस साम्राज्यवादको चाकरी गर्ने क्रममा बन्द गराएका थिए, तर यसलाई उल्टाएर नेपालको खानी र कपास खेती पुनः सञ्चालन गर्ने दिशामा पञ्चायत जानै खोजेन। पञ्चायतको नाटक कस्तोसम्म थियो भने त्यसले हरेक विकास क्षेत्रमा औद्योगिकरण गर्ने भनेर किसानका हजारौँ बिघा जमिन अधिग्रहण गर्दै अगाडि बढ्थ्यो, तर अर्कोतिर भारतीय कृषिजन्य उत्पादन बिना रोकटोक भित्राउँथ्यो। अनि कपडा जस्ता नेपालमै भइरहेको उत्पादनमा समस्या पार्ने गरी भारतीय सामान भित्राउनको लागि भन्सार छुट गर्दै जान्थ्यो। त्यसले रासायनिक मल वितरण गर्न साझा डिपो त खोल्यो, तर 30 वर्षमा मल कारखाना कहिल्यै खोलेन। बरु मल कारखाना खोल्छु भन्ने बहाना गरेर राजधानीका साधारण किसानको हजारौँ रोपनी जमिन लुटेर बाजो बनाइदियो। पञ्चायतले जतिसुकै फुलबुट्टा भरेर प्रचार गरे पनि यस्तो थियो पञ्चायतको कृषि र औद्योगिकरणको व्यावहारिक नीति। पञ्चायतको यस्तो दुर्गति यस कारण पनि भएको थियो कि त्यो बहुसङ्ख्यक किसानको मुक्ति विरोधी वर्गीय व्यवस्था थियो, अनि भारतीय दलाल पुँजीपतिको दलाली गर्नु त्यसका शासकको मुख्य चरित्र थियो। नेपालमा किसान र कृषि क्रान्ति मार्फत औद्योगिकरणलाई अगाडि बढाउन सक्ने भौतिक क्षमता मूलतः तराईमा थियो, किनभने कृषि योग्य विशाल जमिन तराईमा थियो। तर नेपालका प्रत्येक शासक र पञ्चायती व्यवस्था मधेस विरोधी रहँदै आयो। पञ्चायतले एकातिर मधेसी सामन्तलाई राज्य सत्ताको माथिल्लो तहमा आउनै नदिने रणनीति लियो भने अर्कोतिर पूर्व पश्चिम राजमार्ग चुरे पर्वतको फेदै फेद बनाएर मधेसी जनताले निर्माण गरेका परम्परागत बजारलाई ध्वस्त पारिदियो। पञ्चायतको यस्तो पाराले मधेसको सामन्त समेत निराश थियो भने मधेसमा रहेका बहुसङ्ख्यक मोही किसान उत्साहित हुने कुरै भएन। यसरी मधेसका बहुसङ्ख्यक किसानको हालत के भयो होला सहजै अनुमान लगाउन सकिन्छ। नेपाली समाज जात व्यवस्थामा आधारित समाज हो। कृषि क्षेत्रमा पनि सबैभन्दा ठुलो श्रमिक समूह र भूमिहीन समूह भनेको दलितहरू हुन्। नेपालको कृषि क्षेत्रमा श्रम गर्ने बहुसङ्ख्यक किसानहरूको अवस्था त उदास थियो भने झन् दोहोरो तेह्रो मारमा पारिएका दलित किसानको हालत के भयो होला। नेपालमा देशभक्तिको प्रश्नलाई केवल भूमि रक्षाको विषयसँग मात्र जोडेर बुझ्ने गरिएको छ, जुन साह्रै कमजोर बुझाइ हो। देशभक्ति जहिले पनि आफ्नो देशको मौलिक अर्थतन्त्रको रक्षा र त्यसको प्रवर्धनसँग सम्बन्धित विषय हो। पञ्चायती व्यवस्थाले त आफ्नो देशको मौलिक अर्थतन्त्रको रक्षा होइन कि बरु विदेशी साम्राज्यवादको पो दलाली गर्दै आयो। त्यसले आफ्नै देशको किसानको मुक्तिको निम्ति भूमि सुधार गर्नुको सट्टा विदेशी पुँजीको सेवा गर्दै आयो। त्यतिखेर राप्ती अञ्चलका जनताको ठुलो आर्थिक स्रोत रहेको गाजा खेतीलाई अमेरिकाले भन्ने बित्तिकै बन्द गराइदियो। पञ्चायती राजा र पञ्चहरूको यस्ता हरकतका कारण नेपाली किसान र सामन्तहरू निराश भए। सामन्तहरूले आफूसँग भएका जमिन बेच्दै वा अन्य तरिकाले पुँजीवादी बजारतिर गए, तर वास्तविक किसानसँग कुनै उपाय बाँकी थिएन।
हुँदाहुँदै पञ्चायत अन्तिम समयमा पुग्दा टाट पल्टियो। बजेट बनाउने पैसाको अभावले गर्दा आइएमएफसँग ऋण लिएर संरचनागत समायोजन कार्यक्रमको नाममा नव उदारवादको चङ्गुलमा देशलाई फसाउने अपराध गरिदियो। देश नव उदारवादी संरचनामा गए पछाडि सम्पूर्ण उद्योग कारखाना निजीकरण गर्नुपर्ने हुन्थ्यो। उदारीकरण मार्फत विदेशी पुँजीपतिलाई नेपालमा भित्रन अनुमति दिनुपर्ने हुन्थ्यो। त्यो सबै शर्त स्वीकारेर पञ्चायतले आइएमएफसँग ऋण थाप्यो। आजसम्म पनि देशको आर्थिक अवस्था दयनीय रहनुको कारण त्यही नव उदारवादी आर्थिक नीतिको कारणले गर्दा नै हो। यता नेपालको जनसङ्ख्या बढ्दै गयो। विज्ञान प्रविधि र विश्व समाजको संसर्गबाट मानिसका नयाँ नयाँ अनिवार्य आवश्यकताहरू जन्मदै थियो, तर आम्दानी गर्ने सही उपाय कुनै बाँकी थिएन। जमिनको खण्डीकरण बढ्दै गयो। राज्यले वास्ता नगरेपछि जमिन र पशुपालनबाट जीवन चल्न गाह्रो भयो। ब्याज मात्र असुल्ने बैङ्कहरू पञ्चायतले गाउँ गाउँमा छिरायो। विदेशी सामानहरू घर घरमा पुग्न थाल्यो। रेडियो गाउँमा आयो, टिभी आयो, तर किन्न सक्ने क्षमता भएन। यस्तो भयो नेपाली समाज। त्यसपछि नेपाली समाज बाध्यतावश कतार जान थाले। यसरी हायल कायल भएको थियो नेपाली समाज। 2046 सालमा पञ्चायत विरुद्ध जनआन्दोलन भयो। बहुदलीय व्यवस्था आयो, तर त्यसले पनि अवरुद्ध भएर बसेको क्रान्तिकारी भूमि सुधारको काम अगाडि बढाउनु त परै जाओस्, बरु उल्टो अबदेखि मोही दर्ता नहुने भन्दै 2054 सालमा भूमि ऐन संशोधन गरिदियो। एकातिर 1 लाख मोही परिवारले मोहियानी हक दर्ता गराउन बाँकी थिए, अर्कोतिर नयाँ मोही बन्ने प्रक्रिया पनि जारी थियो। यस्तो अवस्थामा मोही दर्ता बन्द गराउने ऐनले सामन्तलाई त खुसी बनायो, तर पीडितका किसानको मुटुमै प्रहार गरिदियो। वास्तवमा कमैया र हलिया प्रथा अन्तर्गतका हलियाहरू वास्तविक मोही किसान थिए, तर उनीहरूलाई मोही नै अस्वीकार गर्दै साउको हित हुने गरी खाली हात कमैया र हलिया मुक्त गरियो। साउहरू मोहियानी हक दिन नपर्ने गरी मुक्त भए, तर कमैया र हलियाको परिवारलाई बर्बाद गरिदियो। सामन्तहरू जमिन बेच्दै पुँजीवादी बजारतिर लाग्न थाले। किसानको बिचल्ली हुँदै आयो। जनयुद्ध र नयाँ संविधानले क्रान्तिकारी भूमि सुधारको मुद्दा नै गायब गरिदियो। भूमिहीन किसानलाई त केवल घडेरी दिने स्तरमा नयाँ संविधान र कानुन गिर्न पुग्यो। यस प्रकार नेपाली किसानको मुक्तिको प्रक्रिया आजसम्म दिउँका तिउँ बाँकी नै छ। हिजोका सामन्तहरू आज दलाल पुँजीपतिमा रूपान्तरण भएका छन्। किसान चाहिँ बिचल्लीमा परेका छन्। जो भूमिहीन र गरिब किसान छ ऊ विदेश नगई बाँच्न नसक्ने अवस्थामा पुगेका छन्। मध्यम वर्गको कृषि घिटी हुने गरी लगातार सङ्कटबाट गुज्रिरहेको छ, तर आशाको कुनै जुनकिरी फेला पार्न सकिरहेका छैनन्। यस्तो विकराल अवस्थामा वैज्ञानिक समाजवादी किसान केन्द्र नेपालले नेपाली किसानको मुक्तिको निम्ति ठोस कार्यक्रम र नीति लिएर आएको छ। मानवीय जीवनमा प्रेम, सद्भाव, सामाजिकता, आत्मीयता, भातृत्व सबै समाजको पीडबाट जन्मिन्छ। पीडका वर्गले जन्माउँछन्। त्यसकारण नेपाली किसानहरूको मुक्तिको मुद्दा भनेको सिङ्गो नेपाली समाजको मुक्तिको मुद्दा हो। धन्यवाद।